अख्तियारले पनि यो ठाउँ चाहिँ खाली गर्नु अथवा भनेको उनीहरूमाथि एक्सन लिएर महानगरपालिकासँग कुरा गर्यो कि के हो हजुर अख्तियारबाटै चिठी आज यो अख्तियारबाटै यो यो किता नम्बर यो व्यक्तिको होस् यो कुनको यो चाहिँ सार्वजनिकमा छुटाउनु भनेर हामीले त्यो नसक्ने भए त हामी सुरै गरिदिन्थ्यौँ कि सक्छौँ भनेर सुरु गरे हामीले हजुर त्यही कारण वडा कार्यालय हामी महानगरपालिका जस्तै हामीलाई नापिकले सहयोग गर्नु भएको छ जनप्रतिनिधि भयो घरमा सुतेर बस्छु भनेर हामी जनप्रतिनिधि भए होइन जनताको सेवा गर्ने भनेर हो हामी जतिसुकै आँटी हुरी धम्की त्रास ज्या पनि हामी चाहिँ नि चुपोलाएर बस्नेवाला छैन जुन सार्वजनिक जग्गादेखि लिएर तपाईँको कसैले मिचेको छ उसमा चाहिँ हामी चाहिँ नि लागिरहेको छ यसलाई चाहिँ निरन्तर लागिरहेको छ महानगरपालिका गरे तुरुन्तै नै यसलाई डोजर चलाउँछ चलाउनुहुन्छ है धोबी खोलामा फेरि महानगरपालिकाले डोजर चलाउँदैछ दर्शन यतिखेर काठमाडौँ महानगरपालिकाको टिम र नापि कार्यालयको टिम यतिखेर धोबी खोलामा फेरि यो सार्वजनिक जग्गा खोज्दै यतिखेर धोबी खोलामा आइपुगेको छ र फेरि केही दिनमै धोबी खोलामा डोजर चल्दैछ दर्शन यतिखेर काठमाडौँ महानगरपालिकाले फेरि धोबी खोला आसपासका अतिक्रमण गरिएका सरकारी जग्गामा खोजी गर्दैछ सरकारी जग्गाहरू खोजी गर्दैछ र फेरि पनि केही समयमा नै डोजर चलाउँदैछ र यो त्यही स्थान हो केही समय अगाडि महानगरपालिकाले यहाँ डोजर चलाएको थियो र फेरि पनि सार्वजनिक जग्गा खोजी गर्दैछ यतिखेर काठमाडौँ महानगरपालिकाले र धोबी खोला कोरिडोरमा निकै अतिक्रमण भएका छन् सार्वजनिक जग्गाहरू मानसिक तनाव दिनुहुन्न नि तिनचोटि भयो मान्छेलाई गरी खाना पैसा दिनु पर्दैन पटक पटक तपाईँले उहाँले पढ्नु भन्नुभयो होइन सायद त्यो त्यहाँ थाहा पनि होइन त्यो कर्मचारीकै चलखेल हुनसक्छ त्यो पहिला त्यो के कसले लेखे कसले साइन गरे त्यो पढ्नु भएको छ तपाईँहरूले अहिले अहिले तपाईँको के भएको छ त्यसमा जाउँ न तपाईँलाई चित्त बुझेन भने फेरि नापी ल्याउन सक्नुहुन्छ ऊ गर्नु सक्नुहुन्छ हामी हामी त्यही जनताबाट सरकारी मान्छेले लिएर बाँची खाने हो गरी खाने हो होइन त्यसरी पटक पटक दुःख दिनु हुँदैन राम्रो कुरा होइन यो राम्रो कुरा हो त हेर्नु त अस्ति मेरो नम्बरभित्र के लिएर गयो यार गेट फोडेर भित्र जानु थालेको थियो गेट फोडेर भित्र गयो भने चाहिँ ठिक हुँदैन हुने छैन मैले भनेको हो कहिन भाइ गेट फोड्नु पाउँदैन सम्बन्धित व्यक्तिलाई बोलाएर सल्लाह नै जाऊ नाप हामीले नाप्नु दिएकै हो तर यो जबरजस्ती गरेर हुँदैन जोसुकैमा जोसुकैले सही गर कि जोसुकैले निकै के लेख कि हामीलाई मतलब छैन हामीलाई पनि जानकारी पसेर छलफल गर्नु पऱ्यो नि त हामीलाई चाहिँ केही थाहा छैन अनि सिधै घरभित्र जाने ऊ के अरे अख्तियारले भनेको छ अरे मुद्दा परेको छ अरे भने सिधै घरभित्र जाने यो त अन्यायै भएको छ अन्यायै भएको छ हामीलाई घर जुन घर अनि सम्बन्धित व्यक्तिलाई केही जानकारी नभएर भित्रभित्र गएर यो बाजी पनि नापेको छ अख्तियार फोहोर अख्तियार पनि हामी हामी जस्तो जनता होइन न्याय दिने होइन त्यो अख्तियार पनि सबैलाई बराबर होइन हाम्रै सरकार हो हामी जनता हो कसैले काखा कसैले पाखा गर्नु पाउँदैन यो लाइनमा उता घर किन भत्किएन त्यो एउटै किता एउटै नक्सा एउटै प्लटमा त्यो चाहिँ किन बच्यो त्यसैले बताइरहेको छ सर्वसाधारण जनताले सबैले बुझेको छ यो पक्षपात गरेको छ यो रिस पोखेको छ यो जहाँ गएर नाप भनेछ त्यहीँ गएर नापेको छ यो हामीलाई चित्त बुझेको छैन ठिक छ भोलि पनि नाप खोलाबाट नाप हाम्रो जग्गा निकालिदिउँ अरू हामी सब छोडिदिन्छौँ सरकारलाई दिन्छु यो ल ठिक छ अब यति बेला तपाईँ रित्तो हात हुनुहुन्न यहाँ विभिन्न पत्रहरू देखिरहेका छौँ यहाँहरूले जुन धोबी खोलामा आज पनि नाप जाँच गर्दै हुनुहुन्छ कस्तो खालको नाप जाँच हो यो वारपार गर्दै हुनुहुन्छ कि के हो सर अनि यो हाम्रो ओरामा जुन परेको सिमाना वारपार होइन यो हाम्रो जुन ओराभित्र परेको सिमानाहरू जुन यो अख्तियारबाट पनि पत्र काटेर आएको छन् हजुर यी जग्गाहरू चाहिँ नाप्ने क्रम भइरहेछ ए
यो अहिले आज जुन ठाउँमा नाप्दै हुनुहुन्छ भनेको अख्तियारले पनि यो ठाउँ चाहिँ खाली गर्नु अथवा भनेको उनीहरूमाथि एक्सन लिएर महानगरपालिकासँग कुरा गर्यो कि के हो? हजुर, अख्तियारबाटै चिठी आज अख्तियारबाटै यो यो किता नम्बर यो यो व्यक्तिको होस् यो कुन हो यो चाहिँ सार्वजनिकमा छुटाउनु भनेर अख्तियारबाटै यो फाइलमा यो यहाँ छन् गोप्य चिठीहरू पनि छन् यसमा अख्तियारबाटै आएको छन् कुराहरू आएको छ। यसमा जुन हजुरहरूले विगतमा पनि महानगरपालिका तपाईँहरू वडाले डोजर चलाइसकेको ठाउँ भनौँ न होइन, उदाहरणको लागि भनौँ इन्द्र चामलिङ जो नेता पनि हुनुहुन्छ उहाँको क्षेत्रमा पनि यहाँहरूले पहिले खाली गर्नुभएको थियो, अझ त्यसलाई जति तपाईँहरूले डोजर लगाउनु भयो त्योभन्दा भित्तैसम्म आउन आँट्नुभएको हो कि हो? हजुर, यो अब नेम कानुन भन्दा हामी पनि बाहिर जान सक्दैनौँ। जुन नेम कानुनमा हामी जान्छौँ तर एउटा दुःख लाग्दो कुरा के छ भने यो जुन हामीले नापेर चिन्ह लगाउँछौँ भट्कन बेला चाहिँ स्टे अर्डर ल्याइदिन्छ, यो चाहिँ साह्रै दुःख लाग्दो। यो म न्यायालयलाई पनि के भन्न चाहन्छु भने नबुझेकन एउटा बुझ्नु पऱ्यो, हामी यति दुःख गरेर तपाईँले देख्नुभएको छ यसरी हामी माथि माथि झुन्निएर छतमा चढेर हामी चाहिँ ज्यानको बाजी राखेर हामीले त अत्यारको उस अनुसारले गरेका छौँ नि त, हामीले नापी गरेर गरेका छौँ। तर यहाँ त एउटा यस्तो हुन्छ कि हामीले नाप्यो नापेर कहाँ त के थाहा हुन्छ के अरे स्टे अर्डर ल्याइदिन्छ, यो चाहिँ नि साह्रै यो म न्यायालयलाई नि यो न्यायाधीशहरूलाई नि के भन्न चाहन्छु भने मिलो मात्रको के हो जस्तो पनि लागिसक्यो। अब जहाँ गऱ्यो जहाँ गऱ्यो स्टे अर्डर ल्याइदिने, उहाँले बुझ्नु पऱ्यो नि, न्यायालयले पनि बुझ्नु पऱ्यो, यिनीहरूले यसरी गरेर आएको छ सानी जग्गा संरक्षण गर्न लागेको छ भने बुझ्नु पऱ्यो नि त। अब बुझ्दै नबुझिकन स्टे अर्डर डेट पठाइदिने, मलाई त कहाँ कहाँ लाग्छ कि यो न्यायालय नि मिल्यो हो कि जस्तो पनि हामीलाई शङ्का भइसक्यो क्या। त्यस्तो शङ्का मतलब त्यस्तो हुन सक्ला र एउटा सम्मानित न्यायमूर्तिले त्यसो गर्न सक्छ? अनि उहाँले बुझ्नु पऱ्यो नि त, जब सार्वजनिक जग्गामा तराहरू बनिरहेछ घरहरू बनाइरहेछ भने हामी त पागल होइन नि त, हामीले पनि सबै यहाँ चिठी आएर हामीले आधिकारिक गरेर हामीले जब चिनो लाएपछि सानी जग्गामा बिल्डिङ थरापछि त्योलाई स्टे अर्डर दिने कस्तो न्यायालय हो भनेको म त्यो क्वेसन गर्न खोज चाहन्छु कि यो न्यायालयमा जुन जुन न्यायाधीशले यो स्टे अर्डर दिन्छन् उहाँहरू आएर एकछिन हेर्नु न, ठिक छ हामीले गल्ती गरेको छौँ, ठिक छ हामी भागीदारी छौँ सजाको भागीदार हामी छौँ, हामीलाई कानुनमा लानु होइन। तपाईँको देख्दा देख्दै यसमा सबै यसरी हामी प्रमाणसहित हामी हिँड्छौँ नेपाल सरकारको भनेर आएपछि नेपाल सरकारको जग्गा भनेर हामीले छुटापछि झन् त्यो भट्काउनलाई सहयोग गर्ने कि स्टे अर्डर आएर रोक्ने कस्तो खालको न्यायालय हो? अब पुनः फैसलाले सहयोग गर्ला तर पनि त्यो पुनः फैसला आउँदा कहिले कहिले होइन कहिले कहिले, अब यहाँ त भट्काउने थाहा बित्तिकै एउटा स्टे अर्डर ल्याइन्छ, हेर्नु अब कानुन भन्दा हामी माथि पनि जानु पाउँदैन, स्टे अर्डर आएपछि रोक्नु परिहाल्यो। अनि यो व्यक्तिहरू चाहिँ नि खोइ यो विकासै गर्न नदिने यस्तो भयो, सरकारी अथवा सम्बन्धित सरकारी निकायहरूको समन्वय नै भएन, सहयोगी भएन, सहयोग भएन, खोइ कसरी भन्नु? अब हामीले भट्काउनु पनि धेरै कुरा छन् तर यहाँ स्टे अर्डर ल्याएर अब त्यो कहिले हुने हो, अब त्यो कहिले स्टे अर्डर उफुका हुने हो कहिले हो, त्यो चाहिँ यो यस यो यस यसमा चाहिँ हामीले साह्रै दुःख लागिरहेको छ यो कुरामा चाहिँ एकदमै। तर पनि तपाईँहरूको हिम्मत कम भएको छैन, तपाईँहरू निराश हामी खासै देखेका छैनौँ, फिल्डमा उत्रिरहनु भएको छ अनि लाग्ने यो यस्तो हामी जनताको सेवा गर्छु भनेर हामी जनप्रतिनिधि भयो घरमा सुतेर बस्छु भनेर हामी जनप्रतिनिधि भयो होइन, जनताको सेवा गर्ने भनेर हो हामी जतिसुकै आँधी हुरी धम्की त्रास ज्या पनि हामी चाहिँ नि चुपोलाएर बस्नेवाला छैन, जुन सानी जग्गादेखि लिएर तपाईँको कसैले मिचेको छ उसमा चाहिँ हामी चाहिँ नि लागिरहेको छ, यसलाई चाहिँ निरन्तर लागिरहेको छ एकदमै। अब यो जुन अघि मैले लिएँ नाम उहाँको बाहेक अन्त ठाउँहरू पनि भद्रा घलेको पनि कतिपय ठाउँमा स्टे अर्डर त गुम्बामा बाँकी होला, अरू ठाउँमा क्लियर नै गरिसक्नु भएको छ, त्यो नजिकै कतिपय बिल्डिङ बिल्डिङ पनि पर्दो रहेछ है सर, पर्छ यो अब नजिकै भद्र घलेको पनि होइन, भद्रे घले आमाले छोडिदिनु भयो तर कुन एउटा सङ्घ संस्था एउटा गुम्बाले स्टे अर्डर लिएर बसिरहेको छ होइन, भद्र घरे आमाले ल अब मेयर साहबलाई नि धन्यवाद दिएर उहाँले एकदमै ल आशीर्वाद छ है छोरा भनेर उहाँले सबै ल मैले त्याएँ भनेर गएँ, तर त्यहाँ अब सार्वजनिक जग्गा हो त्यो, त्यसमा एउटा गुम्बा बनेर चाहिँ एउटा सङ्घ संस्थाले लिएर बसिरहेको छ त्यसमा पनि स्टे अर्डर ल्याएको छ, हेर्नु त यहाँ कति गाह्रो भएछ, त्यो एउटा हामीले उ गरेको त्यहाँ एउटा हाम्रो राम्रो खालको त्यहाँ एउटा जनताको सबै हाम्रै सर्वसाधारण सबैलाई हुने एउटा पार्क हुन्थ्यो, त्यहाँ कुनै एउटा मैदान खेलकुद मैदान हुन्थ्यो त्यहाँ, अन्त त्यो एउटा बिचमा घर छ हेर्नु न, अब स्टे अर्डर ल्याइदिइरहेको छ कस्तो के अरे काम गर्नै गाह्रो क्या, नभए त्यहाँ एउटा हामीले चाहिँ खेलकुद पुरा खेलकुदै बनाउने पनि हाम्रो हुन्छ क्या, त्यहाँ एउटा खेलकुद मैदानै बन्छ क्या, तपाईँ लगभग त्यहाँ छ सात रोप्ने जग्गा छ, सात रोप्ने जग्गामा आखिर हुने त यही सबै हाम्रै टोलको लागि हुने हो नि त,
अनि त्यो त हामीले ओडाले गरेर ओडाको मात्र आएर त होइन यो त सबै सर्वसाधारण सबैजना आएर बस्ने एउटा जसले जसले काम गर्छ उसको अलिकति खुट्टा तान्ने अथवा त्यसलाई आलोचना गर्नेहरू पनि हुन्छन् जसरी तपाईँहरू सक्रिय हुनुहुन्छ कतिपय अवस्थामा त तपाईँहरूले अफिसियल मात्रै नभएर व्यक्तिगत मुद्दा पनि खेप्नुपर्ने स्थिति हामी सुन्छौँ हो त्यो त्यस्तो मलाई नै आज हाम्रो यहाँ सदस्य हाम्रो साथी हुनुहुन्छ नरोज अर्याल रामकुमार दाई एकदमै हामीलाई चाहिँ नि व्यक्तिगत पनि मुद्दा दिएको छ उसमा त छँदैछ किदानी गरेर व्यक्तिगत पनि मुद्दा दिइरहेको छ है तर तपाईँहरू निराश हुनुभएको छैन हामी त जनताको पछि भनेर होइन हामी जनताको पछि नै लागिरहेको एकदमै भनेपछि जनताको काममा हिँडिएको छ हजुर होइन त मुद्दा मामिला आओस् कि आँधी हुरी आओस् कि धोबी खोला साँगुरिँदै जाओस् कि तर उसको जग्गा खोज्न तयार हुनुहुन्छ हामी नेपाल सरकार जग्गा नेपाल सरकारकै माथाहातमा ल्याउन हामी लागिरहन्छौँ तर हेर्नुहोस् त कतिपय भिआइपीहरूले नि कम्पाउन्ड बेरेर घरै बनाएका रहेछन् हजुर ठ्याक्क हजुर त्यो केही घर बना भएर नै हामीले अहिले आएर खोज्नु पर्यो अब त होइन त हजुर त्यो हुँदाखेरि अब गाह्रो छैन त अब तपाईँ आफ्नै भाइ भतिजा आफन्त भोटरहरूको ठाउँमा अब गाह्रो त गाह्रै होला नि होइन गाह्रो त काम गाह्रो हुन्छ तर न्यायचित कामको लागि चाहिँ गाह्रो भयो भने पछि हट्ने चाहिँ कुरो आउँदैन हजुर हामी त्यही कारण नेपाल सरकारको सार्वजनिक जग्गा चाहिँ हामी सबै नै हामी जतिले प्रयोग गर्नुभएको छ उहाँबाट निकालेर नेपाल सरकारकै नाममा ल्याउँछौँ हामी यो अवस्थामा जसरी नापी विभिन्न ठाउँमा यहाँले नक्साङ्कन गर्नुभएको छ नि त्यो ठाउँ फिर्ता ल्याउन सकिएला सकिन्छ किन नसक्नु र तपाईँहरू त घरको धुरीधुरी चढेर बिचबिचमा झ्याल झ्यालमा लाउनु भएको छ त त्यही कारणले त्यो नसक्ने भए त हामी सुरै गर्दैनथ्यौँ कि सक्छौँ भनेर सुरु गऱ्यो हामीले हजुर त्यही कारण वडा कार्यालय हामी महानगरपालिका जस्तै हामीले नापिकले नि सहयोग गर्नु भएको छ सबै तिहारबाट सहयोग गर्नुभएको छ हामी यो चाहिँ अझ हामीले पहिलो पाँच वर्ष कार्यकालमा चाहिँ हामीले खास पहिचान गरेका थियौँ मान्छेले कतिले ल्याएन भन्ने भएको थियो तर अब यसपालि चाहिँ हामी एक्सनमा उतेर हामी हाम्रो नेपाल सरकार जग्गा चाहिँ सरकारकै नाममा ल्याएर पार्कहरू बनाएर हामी बनाउने विचारमा छ हाम्रो वडा कहिले चल्छ डोजर अब हाम्रो यो हाम्रो आज नाप्यौँ अस्तिदेखि नापिरहेको छौँ यसको प्रतिवेदन नापीबाट दिने बित्तिकै हामी माथि महानगरपालिका गरेर तुरुन्तै नै यसलाई डोजर चलाउँछ चलाउनुहुन्छ है चलाउँछ यो अवस्थामा त अहिले काठमाडौँ महानगरपालिकाको तपाईँहरूको परिषदको बैठकै बस्न सकेन भन्ने कुरा नि आएको छ नि तपाईँले सहयोग गर्नु भन्नु भन्ने कुरा आयो होइन होइन त्यो होइन बिल्कुलै होइन पर्सि 29 गते हाम्रो मेयर उपमेयरलाई सहयोग गरेन होइन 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 त्यो तपाईँहरूले जति पनि सुन्नु भएको छ हामीलाई त हिजै पनि म्यासेज आइसकेको छ पर्सि भने हामीलाई 48 घन्टा अगाडि नै म्यासेज आउँछ महानगरपालिकाबाट हाम्रो नगरसभा चाहिँ पर्सि 29 गते 11 बजे प्रज्ञा भवनमा राखेको छ एकदमै तपाईँहरू एक ढिक्का हुनुहुन्छ जनताको पक्षमा सम्पूर्ण वडा सदस्य वडा अध्यक्षदेखि मेयर उपमेयर लागिरहनु भएको छ सबैजना खासै कसरी नै यो पार्टी र ऊ पार्टी भन्ने हुँदैन कि विकासको नाममा हामी जनप्रतिनिधि भएर आएपछि सबैजना 32 वडाको वडा अध्यक्ष वडा सदस्य मेयर उपमेयर र कार्यपालिका सदस्य सबै नै हामी नै काठमाडौँ बनाउँछौँ भनेर हिँडेको छौँ हामी काठमाडौँ बनाएर छोड्छौँ एकदम हस् धन्यवाद सर हस् धन्यवाद